बाजा बजाएर विपत आउँदैन भने जै नेपालमा पटक पटक स्वाभाविक रूपमा आउने भूकम्पको क्षति भने हामीले अस्वाभाविक र अपूरणीय रूपमा चुकाउँदै आएका छौं। माघ दुई अर्थात राष्ट्रिय भूकम्प सुरक्षा दिवसका दिन सबैले विक्रम सम्मत 1990 को संखुवा सभा केन्द्रबिन्दु भएर दिउँसो 2:24 गएको 8.4 रेक्टरको महाविनाशकारी भूकम्पलाई भूकम्प दिवसका रूपमा सम्झेका छौं। 90 सालको त्यो कालो दिनको 82 वर्षपछि विक्रम सम्मत 2072 वैशाख 12 गते मध्याह्न 11:56 गएको ठूलो भूकम्पले पनि 8,556 जनाको ज्यान लियो र एकै पटक 22,300 भन्दा बढी घाइते भए। 90 सालकै भूकम्पलाई सम्झिँदै विक्रम सम्मत 2055 राष्ट्रिय भूकम्प सुरक्षा दिवस त मनाइन्छ, तर भूकम्पको चोट जति नै प्राण घातक भए पनि यसलाई बिर्सने गरेको गुनासो पनि आजकै दिनमा सुन्न मात्रै भए पनि पाइन्छ। त्यो बेला हामीले सुनेका थियौं, 90 सालको कहानी सुनेका थियौं, घर घरमा ज्येष्ठ नागरिकले बाजे बजेहरूले 90 साल भन्दा यसो भएको थियो, म यति वर्ष पुगेँ, या 90 साल भन्दा अगाडि जन्मेको, यति वर्ष अगाडि, यो पछि जन्मेको भनेर भन्ने गर्छ। तर हाम्रो जीवनमा 72 सालको भूकम्प पनि हामीले पुग्यौँ। अहिले विशेष गरिकन भूकम्प बिर्स्यौँ र अहिले पनि हाम्रो सबैको यसो मुखमा हेऱ्यो भने नाक र मुख छोपिरहेका छौँ। कोरोना अर्को विपद, त्यो विपदको स्वरूप फरक छ, यसलाई पनि विपदकै रूपमा हेरिनुपर्छ। त्यो विपदबाट बचाउनको लागि हामी लागिरहेका छौँ। हरेक विपदमा एकले अर्कालाई दोषारोपण गरेर होइन, हरेक विपदलाई समन्वयकारी ढङ्गले अगाडि बढाउन सक्यो भने सजिलै त्यो हामी सामना गर्न सक्छौँ। जीव धनलाई सुरक्षा दिने आफ्नै घरको छानो नै परिवारको सामूहिक मृत्युको मुख्य कारण बन्ला। सायद आज पनि निकै कमैलाई मात्र यो कहाली लाग्दो क्षणले घचघचाउँदो होला। 90 सालको भूकम्प त कुराको दुःख मात्र हुन्छ, 72 सालकै भूकम्प गएको वर्ष दिन नबित्दै आँखै अगाडि गगनचुम्नी भवनहरू फेरि उठ्न थालेका थिए। मानौ कि यो कुनै मानिसको आवश्यकता वा सहरको सुन्दरता भन्दा पनि मानिसहरू आफै ठडाउँदैछन् आफै पुर्ने चिहानहरू। 90 सालको भूकम्पको एक अनुभव उमेरले 100 वर्ष नागिसक्नु भएको शताब्दी पुरुष सत्यमोहन जोशी यसरी सुनाउनुहुन्छ। त्यसपछि त्यस्तो किसिम थियो, रुखहरू नाचिराखेको, चराहरू उडिरहेको, त्यसको चाहिँ त्यो भूकम्प पनि थाहा थिएन। त्यो मालगञ्जदेखि यहाँ पाँचसम्म आउनेखेरि ओहो, बाटोमा रोइराखेका त्यो नक्सालदेखि ल्याएर दिल बजारको जम्मै थुप्रोका थुप्रो घर सानो सारा रोइराखे, गुवावासी गुवावासी आउनु पनि बाटो छेकिरहेको, सारा परि गर्दा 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 बागमती पुलसम्म आएपछि अब सर्टकट गरेर छोटो बाटो गरेर जानु भनेर बागमती क्रस गरेर आउनेखेरि बागमती त गुन्डुक तपाईँको पानी तपाईँको आइरहेको, हमिलो पानी आइरहेको, तपाईँ सबभन्दा पहिले अनुभव गरेको 90 सालको भूकम्प। पछि त अब तरेजो पनि खत्तम, इसारा मन्दिर पनि खत्तम, यसै पनि भौगोलिक हिसाबले भूकम्पको उच्च जोखिममा रहेको नेपालमा भूकम्पबाट बच्ने उपाय र पूर्व तयारीमा फितलोपना भने विगतदेखि नै उस्तै छ। भैचालो आउँदा खाटमुनि लुक्नु पर्छ भन्ने हाम्रो अभ्यासकै कारण 2072 घर होस् या विद्यालयमा पढिरहेका फुल जस्ता कलिला कयौं नानी बाबुहरूको एकै चिहान भयो। गर्भवती, सुत्केरी, अपाङ्ग र नाबालकहरू थप मूर्छित हुन पर्यो। मानिसको ज्यान मात्रै होइन, ओत लाग्ने घर र अन्न पाक्ने चुलो समेत सखाप पारेपछि भूकम्पबाट भाग्यले जीवन जोगाएकाहरूलाई समेत बाँच्न कठिन पर्यो। यसको दीर्घकालीन असर अझै पनि छ। ग्रामीण क्षेत्रमा त जर्जर नै छ, विचल्ली नै छ, यद्यपि वर्षेनी कर्मकाण्डी कार्यक्रमहरू भने भइरहेका छन् नै। 80-100 वर्षको अन्तरालमा नेपालमा र महाभूकम्प महाविपत्ति आउने गरेको छ र त्यसले हजारौँको ज्यान लिने गरेको छ, अरब खरबको चाहिँ धनजनको क्षति तुल्याउने गरेको हामीले इतिहासबाट हामीले बुझ्ने गरेका छौँ। 90 सालको भूकम्पको सम्झना भनौँ या हामीले यस प्रकारका विपत्तिहरूको सामना कसरी गर्ने भन्ने सन्दर्भमा समीक्षा गर्ने सङ्कल्प गर्नको निम्ति हामीले 23 वर्षदेखि हामीले भूकम्प दिवस, सुरक्षा दिवस
हामीले मनाउँदै आएका छौं। प्राप्त अभिलेख अनुसार नेपालमा विक्रम सम्वत 1218 मा 7.7 रेक्टर पहिलो भूकम्प, विक्रम सम्वत 1316 मा दोस्रो भूकम्प, विक्रम सम्वत 1465 मा तेस्रो ठूलो भूकम्प, विक्रम सम्वत 1737 मा चौथो भूकम्प, विक्रम सम्वत 1824 मा पाँचौं भूकम्प, विक्रम सम्वत 1890 मा छैटौं भूकम्प, विक्रम सम्वत 1990 मा सातौं महाविनाशकारी भूकम्प आएको थियो। प्रत्येक 80 देखि 100 वर्षको बीचमा यस खाले ठूला भूकम्प नेपालमा जाने गरेको तथ्याङ्क छ। अहिले थोरै भए पनि गाउँठाउँमा भूकम्प प्रतिरोधात्मक घर बनाउनु पर्ने चेत भने खुलेको छ, तर पनि सरकारले ल्याएको अवधारणा अनुसार घर एवं बस्ती निर्माणमा कार्यान्वयन छैन। भूकम्प वर्ष बिराएर आउँछ जान्छ, तैपनि घाउ आलै रहँदै जथाभावी संरचना निर्माणमा हामी पाखुरा सुर्कने गर्दछौ। यसर्थ बिचल्ली पर्दा मात्रै जिब्रो टोक्नु भन्दा घर बनाउने कि मसान घाट अझै एक पटक सोच्ने कि। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।